नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज@ खबरमा हुनुहुन्छ। म प्रभा थापा। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। प्रधान न्यायाधीशको भूमिकालाई लिएर बारले जनाए आपत्ति। न्याय सम्पादनमा व्यावहारिक भूमिका निर्वाह गर्न नसकेको अनुगमन गर्ने नियमन गर्ने जो निकाय हो त्यो जुन सशक्त ढङ्गबाट हुन सकिरहेको छैन। काठमाडौँ उपत्यकामा 44 सहित थप 338 जनामा कोरोना संक्रमण। संक्रमितको संख्या 23,000 नाग्यो। 79 जनाको मृत्यु। उपत्यकाका स्थानीय तहमा अत्यावश्यक बाहेकका सबै सेवा 3 हप्ताका लागि बन्द। राजधानी भित्रिने सबै नाका सिल गर्न आग्रह हो भने त्यसलाई चाहिँ नि रोक्न गाह्रो हुन्छ। लगातारको वर्षाले कैलाली र कञ्चनपुरका विभिन्न स्थान जलमग्न। हजारौं हेक्टर जमिन डुबानमा। धादिङका पहिरो पीडितले पाएनन् राहत। इन्द्र जात्राको साइत सार्वजनिक। भदौ 14 गते बिहान 7:07 इन्द्र ध्वजोत्थान। कुमारी जात्रा भदौ 16 गते। भारतमा पछिल्लो 24 घण्टामा 62,000 भन्दा बढीलाई कोरोना संक्रमण। पूर्व राष्ट्रपति मुखर्जीलाई पनि संक्रमण पुष्टि। र विश्वकप र एसियन कप छनौटको तयारीका लागि राष्ट्रिय फुटबल टिमका खेलाडीहरूको कोरोना परीक्षण सुरु। आज 25 जनाको स्वाब सङ्कलन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको भूमिकालाई लिएर बेला बेलामा प्रश्न उठ्ने गरेको छ र यसै क्रममा आज नेपाल बार एसोसिएसनले पनि आपत्ति जनाएको छ। पक्कै पनि सुभाष, यहाँले भने चाहिँ न्याय सम्पादनमा व्यावहारिक भूमिका निर्वाह गर्न नसकेको आरोप लगाइएको छ र यही खबर एभिन्यूज@ 7 को प्रमुख खबर रहेको छ। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधान न्यायाधीशको भूमिकाप्रति आपत्ति सम्बन्धी प्रसङ्गबाट। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको भूमिकाको कारण न्याय सम्पादन सन्तोषजनक हुन नसकेको बताएको छ। बार एसोसिएसनले सोमबार आयोजना गरेको पत्रकार सम्मेलनमा एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीशले न्याय सम्पादनमा व्यावहारिक भूमिका निर्वाह गर्न नसकेको बताएका हुन्। उनले 2075 सालमा बहाली हुँदा न्यायपालिकाभित्रको विसङ्गति विकृति हटाउन नेतृत्व गर्ने भन्ने भए पनि अहिले व्यवहारमा त्यस्तो नदेखिएको पनि उल्लेख गरे। छिना मसिना कुराहरूमा सुधार भएको तर जनताले चाहेको खास कुराको समाधान हुन नसकेको अध्यक्ष श्रेष्ठको भनाइ छ। खास कुरा चाहिँ अझ पनि समाधान हुन सकिरहेको छैन। न्याय परिषदको गतिविधि सम्बन्धमा न्यायाधीशहरूको नेकीबदी राख्ने अनुगमन गर्ने नियमन गर्ने जो निकाय हो त्यो जुन सशक्त ढङ्गबाट हुन सकिरहेको छैन। नेपाल बार एसोसिएसनले न्याय सम्पादनमा भएका विकृति विसङ्गति हटाउनु पर्ने भन्दै प्रधान न्यायाधीश समक्ष विभिन्न सत्र बुँदे माग सहितको पत्र बुझाइसकेको अध्यक्ष श्रेष्ठले बताएका छन्। बारले 1 महिनाभित्रै विद्युतीय स्वचालित प्रणाली मार्फत पेशी तोक्ने व्यवस्था गर्न, न्यायाधीश नियुक्तिको सम्बन्धमा न्याय परिषद ऐन 2073 को दफा 4 को व्यवस्था कार्यान्वयन गर्न र बारले सुझाव दिए अनुसार 1/3 को रोस्टर बनाई सार्वजनिक गर्न माग गरेको छ। यस्तै अदालतमा नियुक्त भएका केही न्यायाधीशहरूमा पद अनुकूलको अनुभव तथा ज्ञानको अभाव रहेको गुनासो आएकाले त्यस्तालाई पहिचान गरी न्याय परिषदमा हाजिर गराई प्रशिक्षण तालिम र अध्ययनको उचित व्यवस्था गर्न माग गरेको छ। न्याय क्षेत्रभित्रका विसङ्गति विकृति बिचौलिया र भ्रष्टाचार नियन्त्रण गर्न बारको प्रतिनिधि सम्मिलित विशेष संयन्त्र गठन गर्न समेत बारले माग गरेको छ। यस्तै वरिष्ठ अधिवक्ताको उपाधि आफू खुसी वितरण नगर्न समेत माग गरेको छ। यस्तै न्यायाधीश र नेपाल बार एसोसिएसनको पदाधिकारीको सम्पत्ति पारदर्शी रूपमा छानबिन गरी सार्वजनिक गर्ने व्यवस्था मिलाउन समेत माग गरिएको छ। अदालतमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको प्रवेश र प्रभावलाई नियन्त्रण गर्न समेत बार एसोसिएसनले माग गरेको छ।
खाद्य वस्तुको गुणस्तर मापन गर्ने निकायले नै गुणस्तरहीन चिनीलाई खान योग्य भनेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको छ। आयातकर्ता व्यापारीसँगको मिलेमतोमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गुणस्तरहीन चिनीलाई खान योग्य भएको प्रमाणित गरेको आरोप लागेपछि अख्तियारले छानबिन थालेको हो। महोत्तरीको जलेश्वर भन्सार कार्यालयबाट भारतको उत्तर प्रदेशबाट फागुन 25 गते अनुष्का मल्टिपर्पोज कम्पनीले म्याद गुज्रेको र खान योग्य नभएको 72 मेट्रिक टन चिनी जलेश्वर भन्सार कार्यालयमा भन्सार राजस्व तिरेर नेपाल ल्याएको हो। 60 लाख रुपैयाँ पर्ने चिनीको 23,50,994 रुपैयाँ भन्सार तिरेर अनुष्काले भन्सारकै कर्मचारीको मिलेमतोमा नेपाल भित्र्याएको देखिएकोले छानबिन अघि बढेको हो। जलेश्वर स्थित खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयले गुणस्तरहीन चिनी भएकोले नष्ट गर्न सुझाए पनि विभागले खान योग्य भनेपछि यो विषय बल्झिएको हो। जसरी कानुनमा पनि के भनेको छ भने मालवस्तु चेक गर्नु पर्दैन, त्योसँग सम्बन्धित पेपरहरू पनि चेक गर्नु पर्दैन। यस्तो खालको प्रक्रियामा यो छनौट भएको हुनाले त्यो छनौटमा परेको मालवस्तु जाँचपात भएको, यसमा कुनै किसिमको शङ्का गर्नुपर्ने ठाउँ छैन। खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय जलेश्वरले परीक्षण गर्दा खान योग्य नभएको प्रमाणित गरेको चिनीलाई विभागले खान योग्य भनेपछि त्यसमा अनियमितताको आशंका अख्तियारले गरेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले चिनी खान अयोग्य रहेको प्रतिवेदन भन्सारलाई दिए पनि कार्यालयले जानी जानी चिनी पठाएको दाबी गरेको छ। उसको 2020 फेब्रुअरीसम्म चाहिँ उपभोग्य समय उल्लेख भएको थियो, पाइएको थियो र हामी कहाँ परीक्षणमा आउँदाखेरि चाहिँ मार्चमा आएको हो र त्यो हिसाबले चाहिँ त्यसको उपभोग्य मिति चाहिँ सकिसकेको पाइएको थियो। गुणस्तरहीन चिनीलाई खान योग्य प्रमाणित गर्ने प्रक्रियामा बदनियत देखिएको भन्दै कृषि तथा पशुपन्छी विकास मन्त्रालय विभागले समेत छानबिन समिति गठन गरेको थियो। सो समितिले पनि चिनीको म्याद सकिएको, बोरामा लेबल ब्याच नम्बर प्रष्ट नभएको प्रतिवेदन बुझाइसकेको छ। समितिले प्रयोगशालामा चिनी परीक्षण गर्दा विभागका कर्मचारीको मिलेमतोमा गुणस्तरको प्रमाणपत्र दिएको भन्दै कारबाही गर्न सुझाव पनि दिएको छ। गुणस्तरहीन चिनी राजस्व अनुसन्धान कार्यालयले फागुनमा नियन्त्रणमा लिए पनि लकडाउनका कारण छानबिन प्रक्रिया लम्बिएको थियो। हेभी न्युज खबरका लागि महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट। नेपालमा थप 338 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 8,432 जनाको PCR परीक्षण गर्दा थप मानिसमा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमित हुनेको संख्या 23,310 पुगेको छ। काठमाडौँ उपत्यकामा सोमबार 44 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये काठमाडौँका 36, ललितपुर र भक्तपुरका 4 जना छन्। अहिलेसम्म काठमाडौँमा 949, भक्तपुरमा 88 र ललितपुरमा 142 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै रौतहटका 31, पर्साका 22, मकवानपुरका 23 र सर्लाहीका 21 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पर्सा, रौतहट, महोत्तरीमा संक्रमितको संख्या 500 भन्दा बढी छ। धनकुटा, सङ्खुवासभा, मनाङ, मुस्ताङ, डोल्पा र हुम्ला कोरोना मुक्त भएका छन्। अहिलेसम्म कोरोना संक्रमण पुष्टि भएका मध्ये 16,493 जना निको भइसकेका छन्। पछिल्लो 24 घण्टामा 140 जना रोगमुक्त भएका छन्। नेपालमा हालसम्म 70.7% कोरोना संक्रमित निको भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिले देशका विभिन्न आइसोलेसनमा 6,738 जना उपचार गराइरहेका छन्। कोरोना भाइरस संक्रमण पहिचानका लागि हालसम्म नेपालमा 4,52,236 जनाको PCR परीक्षण गरिएको छ। देशभरका क्वारेन्टिनमा अहिले 10,759 जना बसिरहेका छन्। गएको 24 घण्टामा कोरोना संक्रमणबाट थप
4 जनाको मृत्यु भएको छ। बाँकेको कोहलपुर नगरपालिकाकी 70 वर्षीय महिला, पर्साको बेदियाही गाउँपालिकाकी 45 वर्षीय महिला, काठमाडौँ मध्यमानेश्वरका 76 वर्षीय पुरुष र कीर्तिपुरका 64 वर्षीय पुरुषको कोरोनाबाट मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 79 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै अस्पताललाई 20% शैय्या कोभिड बिरामीका लागि छुट्याउन निर्देशन दिएको छ। केही दिन यता कोरोना संक्रमितको संख्या बढ्दै गएपछि उपचारका लागि शैय्या अभाव हुने अवस्था देखिएपछि मन्त्रालयले यस्तो निर्देशन दिएको हो। नियमित पत्रकार सम्मेलनका क्रममा प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोभिड बिरामीका लागि शैय्या छुट्याएर सम्बन्धी हब अस्पताल मार्फत सूचना दिन आग्रह गरे। उपत्यकामा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि उपचारका लागि शैय्या अभावको स्थिति देखिएको छ। सरकारले कोरोना संक्रमितको उपचारका लागि तोकेका सरकारी अस्पतालमा रहेका आइसोलेसन केही दिन अघि नै भरिएका छन्। स्वास्थ्य मन्त्रालयले वीरगञ्ज, ललितपुर र बैतडीमा खटिएका स्वास्थ्य कर्मीमाथि अभद्र व्यवहार गरिएको भन्दै दोषीलाई कारबाही गरिने पनि जनाएको छ। चिकित्सकमाथि आक्रमण गर्ने कार्य आपराधिक क्रियाकलाप गर्नेमाथि कडा कारबाही हुने मन्त्रालयले जनाएको हो। काठमाडौँ उपत्यकाभित्रका स्थानीय तहहरूले अत्यावश्यक बाहेकका सबै सेवा 3 हप्ताका लागि बन्द गर्ने निर्णय गरेका छन्। काठमाडौँ उपत्यकाभित्र रहेका नगरपालिका प्रमुखहरूको संगठन नगरपालिका मेयर फोरमको सोमबार बसेको बैठकले 3 हप्ताका लागि अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने निर्णय गरेको हो। उपत्यकाभित्र समुदाय स्तरमा संक्रमणको उच्च जोखिम देखिएकाले भिडभाड कम गर्न अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने निर्णय गरिएको हो। उपत्यकामा समुदाय स्तरमा कोभिड-19 को संक्रमण जाने खतरालाई ध्यानमा राखी सरकारको समर्थन वा विरोधमा र्याली, भेला, अनसन, जुलुस लगायतका गतिविधि गर्न कडाइका साथ निषेध गरिनुपर्ने तथा भिडभाड हुने सांस्कृतिक गतिविधि, जात्रा, पर्व सञ्चालनमा पनि रोक लगाउन अनुरोध गर्ने। बैठकले सार्वजनिक यातायात पूर्ण रूपमा सञ्चालन भएपछि संक्रमण तीव्र गतिमा फैलिएको भन्दै सार्वजनिक यातायात सञ्चालनमा भदौ 15 गतेसम्म पुनः रोक लगाउन सरकारलाई अनुरोध गर्ने निर्णय पनि गरेको छ। कल कारखाना, उद्योग धन्दाहरू निर्वाध रूपमा सञ्चालन भई मजदुरहरूको दैनिक आवत जावत बढेकाले संक्रमणको जोखिम पनि बढेको, उद्योग तथा कल कारखाना भित्रै क्वारेन्टिनको व्यवस्था गर्ने र स्वास्थ्य मापदण्ड पूरा गरेपछि मात्रै सञ्चालन गर्न दिने निर्णय गरेको छ। र्याली, भेला, अनसन, जुलुस लगायतका गतिविधि गर्न कडाइका साथ निषेध गर्ने र भिडभाड हुने सांस्कृतिक गतिविधि, जात्रा, पर्व सञ्चालनमा रोक लगाउन सरकारलाई अनुरोध गर्ने निर्णय पनि बैठकले गरेको छ। बैठकले तरकारी व्यापारलाई साँझ बिहान मात्र सञ्चालन गर्न दिने निर्णय पनि गरेको छ। निर्माण कार्य, फुटपाथ, ठेलागाडा, साइकल मार्फत गरिने व्यापारलाई भदौ 15 गतेसम्मको लागि निषेध गर्ने निर्णय पनि बैठकले गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले उपत्यकाका सबै नाकालाई सिल नगरेसम्म उपत्यकाभित्र संक्रमण नियन्त्रणमा नआउने बताएका छन्। उपत्यकामा समुदाय स्तरमा संक्रमण अझै पनि कम देखिएको र यसलाई नियन्त्रण गर्न सबै नाकामा सिल गर्नुपर्ने साक्यको भनाइ छ। प्रमुख साक्यले उपत्यकामा समुदायमा भन्दा बाहिरी जिल्लाबाट आएका व्यक्तिमा संक्रमण देखिएकाले त्यसलाई नियन्त्रण गर्न नाकामा सिल गर्नुपर्ने जोड दिएका छन्। अहिले नै सिल नगर्ने हो भने संक्रमण नियन्त्रणभन्दा बाहिर जाने सक्ने उनको भनाइ छ। अहिले काठमाडौँ जति पनि भेटिएका छन् यहाँको अहिले पनि समुदाय स्तरसम्म धेरै पुगेका छैनन्। केही व्यक्तिमा स्थानीय व्यक्ति भेटियो, तर अहिले पनि विभिन्न पेसा व्यवसायको लागि काठमाडौँ बाहिरबाट आएकामा त्यो देखिएका छन्। त्यसकारण अहिले पनि हामीले नियन्त्रण गर्नुपर्छ। होइन भने यसलाई अहिले हामीले वास्ता नगर्ने, हेलचेक्राइ गर्ने हो भने त्यसलाई चाहिँ नि रोक्न गाह्रो हुन्छ। यो हामीले भनेको निर्णय मानिदिएको भए त काठमाडौँ उपत्यकामा
कुनै पनि सङ्क्रमण देखिनेवाला थिएन। नगर प्रमुख साक्यले सरकारले लकडाउन खोले पनि लामो दूरीका सवारी साधन चलाउन नदिएकाले यसलाई एक किसिमको लकडाउन नै मानेर आवत जावत बन्द गर्नुपर्नेमा जोड दिए। उनले एक जिल्लाबाट अर्को जिल्लामा जान निषेध गर्नु भनेको संक्रमण फैलन नदिनु भएकाले त्यसमा ध्यान दिनुपर्नेमा जोड दिए। लगातारको वर्षाका कारण सुदूरपश्चिमको मुख्य सहर धनगढी जलमग्न भएको छ। आइतबारदेखि निरन्तर पानी परेकाले धनगढीको मुख्य बजार क्षेत्र एलएन चोक, मिलन चोक, विशालनगर, राष्ट्र ब्याङ्क पछाडि उत्तर बेहडी लगायतका अधिकांश क्षेत्र जलमग्न भएका छन्। त्यस्तै कैलालीको भजनी, जोशीपुर, टिकापुर, लालबोजी लगायतका क्षेत्र भएर बग्ने नदीहरूमा पनि जलस्तर बढेको छ। बाढीका कारण हजारौँ हेक्टर जमिनमा लगाएको धानबाली कामै नलाग्ने भएको छ। भजनीका बाढी पीडित परिवार पुनः विस्थापित भएका छन्। भजनी नगरपालिका वडा नम्बर 8 का 100 भन्दा बढी परिवार पुनः विस्थापित भएको प्रहरीले जनाएको छ। यसअघि साउन दोस्रो साता आएको बाढीमा परि भजनीमा 3 जनाले ज्यान गुमाएका थिए। त्यस्तै आइतबार रातिदेखि परिरहेको अविरल वर्षाका कारण कञ्चनपुर जिल्लाका अधिकांश भूभाग डुबानमा परेका छन्। पानीको निकास नहुँदा कैयौँ व्यक्तिका घरमा पानी पसेको छ। बजार तथा सडकहरू समेत पानीले भरिएका छन्। मुख्य सडक पनि जलमग्न अवस्थामा देखिएका छन्। मानिस घरबाट बाहिर निस्कन सक्ने अवस्था समेत नरहेको प्रहरीले जनाएको छ। महाकाली नदी सहित अन्य चुरे क्षेत्र हुँदै बग्ने दर्जनौं नदी तथा खोला नालामा पनि जलस्तर बढेको छ। दोदा, सुनपरा, स्याली, पथरैया, चौधर, बल्मा लगायतका नदीहरूमा पानीको बहाव बढेको छ। प्रशासनले नदी र खोला आसपासका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरेको छ। अविरल वर्षासँगै आएको बाढीले बाजुराको साफे मार्तडी सडकमा पर्ने जडाङ्गाको बेली ब्रिज बगाएको छ। साफे मार्तडी सडक अन्तर्गत बुढीगङ्गा नदीमा बनाएको बेली ब्रिज बाढीले बगाएको हो। बुढीगङ्गा नदीमा भएका अन्य झोलुङ्गे पुलहरू समेत बाढीले बगाएको छ। बुढीगङ्गाको बाढीले घागर, भौनेरा, रापक लगायत तटीय क्षेत्रका सबै बस्तीमा समेत क्षति पुर्याएको छ। बुढीगङ्गामा 1 दशकपछि ठूलो बाढी आएको स्थानीयले बताएका छन्। प्रभावित क्षेत्रमा सुरक्षाकर्मीको टोली समेत पुग्न सकेको छैन। त्यसतर्फ हिँडेको नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली सेलाघाटको पहिरोमा रोकिएको छ। यसैबीच बुढीगङ्गा नदीमा आएको बाढीमा परि बढीमालिकाकी एक वृद्धा बेपत्ता भएकी छन्। बेपत्ता हुनेमा बढीमालिका नगरपालिका 2 की 65 वर्षीय ऐश्वरी महत रहेकी छन्। बढीमालिका नगरपालिका 2 घागरको बस्तीमै बाढी पसेका कारण त्यहाँ थुप्रै विस्थापित भएका छन्। अविरल वर्षाका कारण बुढीगङ्गा नदीमा आएको बाढीले अछाममा वितण्डा मच्चाएको छ। नदीमा पानीको बहाव बढेसँगै नदीले सयौं रोपनी खेतीयोग्य जमिन बगाएको छ। नदीमा बनाइएका बेली ब्रिज, माछा पोखरी, पानी घट्ट लगायतका संरचनामा ठूलो क्षति पुर्याएको छ। बुढीगङ्गाको बाढी नियन्त्रणका लागि हरेक वर्ष पहल भए पनि त्यो पर्याप्त हुन नसक्दा समस्या भएको हो। जोखिमबाट जोगाउनको लागि सानोतिनो प्रयास त चाहिँ हरेक वर्ष चाहिँ भइरहेको छ। तर यो प्रयास चाहिँ फेरि पनि चाहिँ पर्याप्त चाहिँ भइरहेको छैन। साफेबगर नगरपालिका वडा नम्बर 1 बैजनाथ, साफेबगर नगरपालिका वडा नम्बर 3 सिद्धेश्वर, साफेबगर नगरपालिका वडा नम्बर 13 बुढाबगर, वडा नम्बर 4 मस्टा मान्डौको पक्की पुल छेउछाउका खेतीयोग्य जमिन कटान गरेको छ। अचानक बाढी आएपछि नदी आसपासको क्षेत्रमा भागदौड मचिएको थियो। स्थानीय बासिन्दाहरू एकदम त्रसित बन्न पुगे र 3 बजेदेखि नै यहाँका मान्छेहरू चाहिँ एकदम डराए भनौँ न। उनीहरूले चाहिँ अब बाँचिँदैन कि भन्ने एउटा आशामा उनीहरू धेरै मान्छेहरूले चाहिँ सामान ओसार प्रसार गरे। नदीमा पानीको बहाव बढेसँगै मस्टा मान्डौ, झोलुङ्गे पुल बजार, बुढाबगर क्षेत्र र बैजनाथका नागरिकहरू त्रसित भएका छन्। पहिरो र बाढीले साफेबगर विमानस्थल पनि उच्च जोखिममा परेको छ। साउनको पहिलो साता आएको बाढीबाट विस्थापित धादिङ गजुरी का 18 परिवारको बेचल्ली भएको छ। पुरानो ठाउँमा फर्कन नसक्ने र नयाँ बासको टुङ्गो नहुँदा विस्थापित वर्षातमा पनि त्रिपालमा रात कटाउन बाध्य भएका हुन्।
साउन पहिलो साता अविरल वर्षासँगै जमिन भासिएपछि विस्थापित भएका धादिङ गजुरीका 18 परिवार कष्टकर जीवन बिताउन बाध्य छन्। बस्ती माथिको जमिन चिराचिरा परेर जोखिममा परेपछि विस्थापित बनेकाहरू अहिले तातो घाम र बर्सातको समयमा पनि त्रिपाल, टेन्ट र जस्ताको टहरो मुनि दिन र रात बिताउन बाध्य भएका हुन्। यो बस्ने व्यवस्था यस्तो छ, अब ठहरो घामले पोलेर मर्छ सक्दैन सर। बसोबासो अब राम्रो गतिको छैन, पारीसारी छैन। जस्ता अब 6 दिन भएको थियो त्यस्तै अब दिन भएको थियो, तिरपाल छ त्यस्तै सबै चुइने। अब नपुग जस्तो आफै लिएर आएर चाहिँ यसो अलिअलि बारबार बसेका छन्। स्थानीय तहका जनप्रतिनिधि बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्राम जमकट्टेल र स्थानीय प्रशासनको समन्वयमा गजुरी गाउँपालिका वडा नम्बर 2 12 विषयबाट विस्थापितलाई बिहानी पम्पमा अस्थायी बसोबासको व्यवस्था गरिएको हो। अस्थायी बासको व्यवस्था भए पनि स्थायीको टुङ्गो नहुँदा विस्थापित कष्ट बेहोर्न बाध्य छन्। हामीलाई सकेसम्म छिटो भन्दा छिटो हामीलाई राम्रो ठाउँमा जग्गा गरेर हैन उहाँले हामीलाई एउटा बनाइदिएर हामीलाई बस्दिनु भयो। त्यो पनि एकदम राम्रो हुन्थ्यो हजुर है। अब बच्चाहरू छ, हामी कमाएर बिहान कमाएर बेलुका खानुपर्ने मान्छेहरू, कहिले बनाउने, कहाँ गएर बस्ने, कहाँ दिनुहुन्छ थाहै छैन। आफ्नो जग्गामा जस्तो राम्रो हुँदैन आफू बसिरहेको ठाउँमा जस्तो। पहिलेकै स्थानमा फेरि बस्न नसक्ने भन्दै अन्य ठाउँमा आफ्नो जग्गा जमिन नभएको भन्दै सरकारले छिटो भन्दा छिटो व्यवस्था मिलाउनु पर्ने विस्थापितको माग छ। नेपाल सरकारले गर्नुहुन्छ भने हामीले तत्काल गर्नुपर्छ, गर्दैन हो भने भोलि पर्सि हो भनेर हामीलाई चाहिँ रात मात्रै दिएर त्यतिकै टोलाउँदा हामीलाई हुँदैन। स्थानीय सरकारको रूपमा रहेको गजुरी गाउँपालिकाले भने विस्थापितहरूलाई अस्थायी व्यवस्थापन गरेको र छिट्टै स्थायी बसोबासको पनि व्यवस्था गर्ने बताएको छ। हामी कार्यपालिकामा छलफल भइराखेको छ, विपद व्यवस्थापनमा पनि हामी छलफल गरिराखेका छौँ र हामीले जिल्ला सिडिओ कार्यालय साथै प्रदेश सरकारलाई पनि यो बस्ती सार्नको लागि चाहिँ हामी सहकार्य गरिराखेका छौँ। 12 विषयमा जमिन चिराचिरा परेको कारण पुरानै ठाउँमा विस्थापितहरू फर्कन सक्ने स्थिति छैन। यही साउन 5 गते परेको पानीका कारण गजुरी चामबास 12 विषयमा मानवीय क्षति नभए पनि 18 घर पहिरोको उच्च जोखिममा परेपछि त्यहाँको बस्ती नै स्थानान्तरण गरिएको थियो। एभिन्यूज खबरका लागि धादिङबाट राजन अधिकारीको रिपोर्ट। प्रवाह कोरोना भाइरसका कारण यति बेला देशका सबै क्षेत्र प्रभावित भएका छन् र सरकारले नियन्त्रणको प्रयासहरू पनि कदमी पहलहरू चालेको छ। हो सुभाष, कदमी पहल चाल्दै पनि कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ भने कोरोनाको जोखिम बढेसँगै संघीय संसदका समितिहरूको बैठक पनि प्रभावित भएका छन्। र यसै सम्बन्धी थप खबर। उपत्यका लगायत देशभरि नै कोरोनाको जोखिम बढेसँगै संघीय संसदका समितिहरूको बैठक प्रभावित भएको छ। कोरोनाका कारण संघीय संसदका समितिहरूको बैठक प्रभावित हुँदा महत्त्वपूर्ण विधेयकहरू समितिमै अड्किएका छन्। निरन्तर रूपमा बैठक सञ्चालन हुन नसक्दा राज्य सञ्चालनका लागि आवश्यक नीति नियम निर्माणका काम प्रभावित भएका छन्। महामारीको समयमा राहत वितरण तथा उद्धारका काम प्रभावकारी बनाउन सरकार र सम्बन्धित निकायलाई जिम्मेवार बनाउन निर्देशन दिने निकायको रूपमा रहेका समितिको बैठक प्रभावित हुँदा समस्या देखिएको छ। राष्ट्रिय सभामा 10 र प्रतिनिधि सभामा 10 गरी दुवै सदनका समितिमा 20 वटा विधेयक विचाराधीन रहेका छन्। सरकारको कार्य सञ्चालनमा महत्त्वपूर्ण र आवश्यक विधेयकहरू समिति र दुवै सदनमा विचाराधीन रहेका छन्। कोरोना संक्रमण जोखिमको कारण अहिले संसदीय समितिको बैठक नियमित सञ्चालन हुन सकेको छैन। कोरोना लगायतका यो समस्याका कारणबाट अहिले संसद पनि चल्न सकेको छैन र समितिका बैठकहरू पनि निरन्तर रूपमा बस्न अप्ठ्यारो भइरहेको छ। समितिका बैठकहरू सुचारू ढङ्गले सञ्चालन गरेर यी विधेयकहरूलाई चाहिँ पार लगाउनको लागि अथवा समितिले चाहिँ चाँडोभन्दा चाँडो टुङ्गाउन पनि हामीलाई असजिलो महसुस भइरहेको छ। समितिमा अध्यागमन विधेयक, अनुगमन तथा मूल्याङ्कन विधेयक विचाराधीन रहँदा विकास निर्माणका काम कारबाहीलाई कसरी मूल्याङ्कन गर्ने, कसरी व्यवस्थित गर्ने भन्ने कुराहरू प्रभावित भएका छन्।
त्यस्तै तथ्याङ्क विधेयक पनि समितिमै विचाराधीन रहेको छ। आगामी वर्ष 2078मा सुरु हुने राष्ट्रिय जनगणनामा तथ्याङ्क कसरी सङ्कलन गर्ने, कसरी व्यवस्थित गर्ने लगायतका प्रावधान विधेयकमा रहेका छन्। विधेयक विचाराधीन हुँदा ती कामहरू गर्न बाधा पुग्न सक्ने संसद सचिवालयले जनाएको छ। हामीले अहिले अधिवेशन चलाएर त्यो विधेयकहरू अगाडि बढाउन भनेर जाँदाखेरि कोरोना लगायतको समस्यालाई त हामीलाई चाहिँ अप्ठ्यारो पार्ने खतरा हुन्छ। त्यसैले यो कोरोनाले यो कोभिड-19ले चाहिँ हाम्रा संसदीय काम कारबाहीहरू र विधेयक पारित गर्ने यी प्रक्रियालाई चाहिँ नराम्ररी असर पारेको अवस्था छ। नागरिक उड्डयन प्राधिकरण, नेपाल हवाई सेवा विधेयक, बिमा सम्बन्धी विधेयक, बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक, सार्वजनिक ऋण व्यवस्थापन सम्बन्धी र धितोपत्र ऐन सम्बन्धी लगायतका विधेयक समितिमा अड्किँदा सरकारका काम कारबाही प्रभावकारी ढङ्गले अगाडि बढाउन समस्या उत्पन्न हुने देखिएको हो। राष्ट्रिय सभा र प्रतिनिधि सभामा भ्रष्टाचार र अख्तियार दुरुपयोग सम्बन्धी विधेयक, नागरिकता सम्बन्धी विधेयक, निजामती सेवा विधेयक लगायत महत्त्वपूर्ण विधेयकहरू विचाराधीन रहेका छन्। सङ्घीय संसद सुरु भएपछि 122वटा विधेयक दर्ता भएका छन्। 68वटा विधेयक दुवै सदनबाट पारित भई राष्ट्रपतिबाट प्रमाणीकरण समेत भइसकेका छन्। एक विधेयक फिर्ता भएको छ। संसदको 6औं अधिवेशनको अन्त्यसम्म समितिमा 20 र दुवै सदनमा 19वटा विधेयक विचाराधीन रहेका छन्। 13वटा विधेयक दर्ता भए पनि प्रक्रियामा जान बाँकी रहेका छन्। बैंक तथा वित्तीय संस्थाका लागि सबैभन्दा महत्त्वपूर्ण पक्ष नै विश्वास हो। तर एनआईसी एसिया बैंकको प्रदेश 1 स्थित पथरी शनिश्चर्य शाखाको कर्तुतले बैंकमाथिको विश्वसनीयतामाथि नै प्रश्न उठाएको छ। एनआईसी पथरी शनिश्चर्य शाखाले काबिल कन्स्ट्रक्सनको नाममा रहेको 37,73,613 रुपैयाँको अकाउन्ट पेई चेक पारुहाङ ग्रिल उद्योगको नाममा जम्मा गरी त्यसका सञ्चालक रवि कुमार राईलाई भुक्तानी समेत गरिसकेको छ। यसरी एउटा कम्पनीको नाममा आएको अकाउन्ट पेई चेक अर्को कम्पनीका नाममा जम्मा गरेर एनआईसी पथरी शनिश्चर्य शाखाले गम्भीर लापरवाही गरेको छ। काबिल कन्स्ट्रक्सनका सञ्चालक भुवन थापा र रविन कुमार राईको समझदारीका आधारमा यो समस्या अहिलेका लागि समाधान भएको छ। तर यति ठूलो रकमलाई बिना सोधपुछ अर्काको खातामा कसरी पठाइयो गम्भीर प्रश्न खडा भएको छ। पथरी बहुमुखी क्याम्पसमा भवन निर्माणका लागि विनियोजन गरिएको रकम भुक्तानीमा यो लापरवाही भएको हो। भवन निर्माणको ठेक्का काबिल कन्स्ट्रक्सनले पाएको थियो र काबिल कन्स्ट्रक्सनकै मार्फत रविन कुमार राईले सो ठेक्का हात पारेका थिए। घटनाबारे शाखा प्रबन्धक विजय विष्टले अनभिज्ञता व्यक्त गरेका छन् भने अपरेसनल इन्चार्ज विनमले गल्ती भएको भए पनि आफूहरू जिम्मेवार नभएको बताएका छन्। क्लियरिङ शाखाले गल्ती गरेको उनको आरोप छ। एनआईसी एसिया पथरी शनिश्चर्य शाखाबाट भएको यो पहिलो गल्ती होइन। यसअघि पनि पटक पटक यस शाखाबाट बैंकमाथिको विश्वसनीयता गिराउने काम भइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोरोना भाइरस नियन्त्रणमा सरकार असफल भएकाले जनतालाई आफै सुरक्षित रहन आग्रह गरेको छ। पार्टीको कोरोना भाइरस सम्बन्धी अनुगमन समितिले कोरोना नियन्त्रणमा सरकारी संयन्त्रहरू पूर्ण रूपमा असफल भएकाले जनतालाई आफै सुरक्षित राख्न आग्रह गरेको हो। कांग्रेस पार्टी कार्यालय सानेपामा भएको पत्रकार सम्मेलनमा समितिका संयोजक प्रकाश शरण महतले सरकारले सुरक्षित गर्छ भन्ने सोचेर नबस्न सबैमा आग्रह गरे। नठानु त्यो देखिएन, त्यसकारण आफैले आफूलाई सुरक्षित गर्नु पर्यो, आफैलाई सुरक्षित हुने तरिका खोज्नु पर्यो। त्यस्तै गरेर चाहिँ अरू आफ्ना चाहिँ सहपाठी साथीभाइ इष्टमित्र घर गाउँ टोल छिमेक सबै साथीभाइहरूलाई चाहिँ सुरक्षित रहन र त्यो किसिमको सचेतना अभियानलाई अगाडि बढाउन पनि हामी आह्वान गर्छौँ। नेपाली कांग्रेसले सरकारलाई तत्काल कोभिड नियन्त्रणको जिम्मेवारी प्रभावकारी नेतृत्वलाई दिन पनि आग्रह गरेको छ। सरकारले स्वास्थ्य मन्त्रालयमा योग्यता, वरिष्ठता र व्यावसायिकतालाई बेवास्ता गर्दा नेतृत्व प्रभावकारी नदेखिएको उल्लेख गर्दै पत्रकार सम्मेलनमा संयोजक महतले वरिष्ठता र व्यावसायिकताका आधारमा मन्त्रालयमा जिम्मेवारी दिन आग्रह गरेका हुन्। कांग्रेसले आवश्यक संख्यामा भेन्टिलेटर, अस्पताल शैय्या,
आइसियु कक्ष, अक्सिजन र अन्य स्वास्थ्य उपकरणहरूको व्यवस्था गर्न सरकारलाई आग्रह गरेको छ। स्वास्थ्य कर्मी र संलग्न सहयोगीहरूको हौसला कायम राख्न कोभिड-19 जोखिम भत्ता तत्काल व्यवस्थापन गर्न पनि समितिले सरकारसँग माग गरेको छ। सीमा प्रवेशमा कडाई गर्नुपर्ने, सम्भावित संक्रमित ठाउँहरूको सघन अनुगमनका आधारमा परीक्षणको दायरा व्यापक बनाउनुपर्ने माग पनि कांग्रेसले गरेको छ। बाँकेमा 2 चिकित्सक सहित 15 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। फेरि अस्पताल नेपालगञ्जले आज सार्वजनिक गरेको विवरण अनुसार नेपालगञ्ज मेडिकल कलेजका 2 चिकित्सकमा संक्रमण पुष्टि भएको हो। फेरि अस्पतालको प्रयोगशालामा सोमबार पहिचान भएका 15 जना संक्रमित मध्ये चिकित्सक र प्रहरी समेत 6 जना, नेपालगञ्जका 6 जना, डुडुवा गाउँपालिकाका 3 जना रहेका छन्। यसैगरी आजै बाँकेमा 1 जना कोरोना मुक्त भएर डिस्चार्ज भएका छन्। सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको आइसोलेसनबाट नेपालगञ्ज 18 की 22 वर्षीय महिला निको भएर डिस्चार्ज भएकी हुन्। यो सँगै बाँकेमा कोरोनाबाट निको भएर घर फर्कनेको संख्या 402 पुगेको छ। अब आइसोलेसनमा बाँकेका 165 जना र बाहिरी जिल्लाका 4 जना गरी 169 जना उपचार गराइरहेका छन्। साउन 11 गते रौतहटको राजदेवी नगरपालिकाका 1 वडा अध्यक्षमा कोरोना संक्रमण पुष्टि भएपछि उनीसँग सम्पर्कमा आएकाहरूलाई कन्ट्याक्ट ट्रेसिङ गर्दा 19 नयाँ संक्रमित थपिएका छन्। काठमाडौँ जानका लागि PCR परीक्षण गराएका राजदेवी नगरपालिकाका 1 वडा अध्यक्षमा संक्रमित हुँदा उनको प्रत्यक्ष सम्पर्कमा आएका 17 जनाको स्वाब सङ्कलन गरिएको थियो। स्वाबको नतिजा साउन 20 मा आउँदा वडा अध्यक्षको सम्पर्कमा रहेका राजदेवी नगरपालिकाका 4 जना संक्रमित फेला परेका हुन्। राजदेवी नगरपालिकामा 144 जनाको स्वाब सङ्कलन गरिएको थियो। कन्ट्याक्ट ट्रेसिङकै क्रममा आज आएको रिपोर्टमा राजदेवी नगरपालिका 4, बसन्तपुरका 14 जना र अन्य वडाका 5 जनामा संक्रमण पुष्टि भएको जिल्ला जनस्वास्थ्य कार्यालय रौतहटका प्रमुख महेश शाहले जानकारी दिए। जनस्वास्थ्य प्रमुख शाहले भने पर्याप्त मात्रामा VTM किटहरू नहुँदा परीक्षणको दायरा बढाउन कठिनाई भएको बताएका छन्। आइतबार मात्रै रौतहटको गौरमा 15 संक्रमित फेला परेका छन्। आइतबार संक्रमण पुष्टि भएका मध्ये केही व्यक्ति आफ्नै घरमा आइसोलेसनमा बस्न खोजेपछि झनै समस्या उत्पन्न भएको छ। कपिलवस्तु अस्पतालका 6 जना स्वास्थ्य कर्मीमा कोरोना संक्रमण देखिएपछि अस्पतालको आकस्मिक बाहेकका सबै सेवा बन्द गरिएको छ। अस्पतालमा कार्यरत 1 जना नर्स, 1 जना ल्याब कर्मचारी, एक्सरे र बहिरङ्ग विभागमा काम गर्ने कर्मचारीहरूमा कोरोना संक्रमण पुष्टि भएको छ। विभिन्न फाँटमा कार्यरत स्वास्थ्य कर्मीहरू नै कोरोना संक्रमित भएपछि केही दिनका लागि आकस्मिक बाहेकका उपचार सेवा बन्द गरिएको छ। अस्पतालको प्रशासन र कर्मचारी बैठकबाट संक्रमणको जोखिममा रहेका अस्पतालका कर्मचारीहरूको स्वाब परीक्षण रिपोर्ट नआउँदासम्मका लागि आकस्मिक सेवा बाहेक अन्य सबै सेवा बन्द गर्ने निर्णय गरिएको हो। स्वास्थ्य कार्यालयका अनुसार हालसम्म कपिलवस्तु अस्पतालका 6 जना स्वास्थ्य कर्मीमा कोरोना संक्रमण पुष्टि भएको छ। तीमध्ये 1 जना महिला निको भएर घर फर्किसकेकी छन्। कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गएपछि बाराको जेतपुर सिमरा उपमहानगरपालिकाले 500 शय्याको आइसोलेसन बनाउन सुरु गरेको छ। यसअघि सञ्चालनमा रहेको 102 शय्याको आइसोलेसनमा 400 शय्या थप गर्न लागि हो। जेतपुर सिमरा 2 पथलैया नजिक बन्द रहेको गार्मेन्ट उद्योगलाई 500 शय्याको आइसोलेसनको रूपमा दिन लागि हो। पथलैयामा जुन ट्रमा सेन्टर अहिले प्रस्तावित भएको छ त्यो ट्रमा सेन्टर समेत विकास गर्ने गरी तत्कालका निम्ति केही आइसोलेसन र PCR मेसिन स्थापना गर्नुपर्छ भन्ने कुरालाई हामीले अगाडि बढाइरहेका छौँ। मानव बस्तीबाट समेत सुरक्षित रहेको र सबै संक्रमितलाई एकै स्थानमा व्यवस्थित रूपले राख्दा जोखिम पनि कम हुने निष्कर्ष सहित आइसोलेसन विस्तार गर्न लागि हो। यसैबीच आज बारामा थप 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। अहिलेसम्म बारामा 281 जनामा कोरोना पुष्टि भएको छ। 191 जना संक्रमण मुक्त भई घर फर्किएका छन्। 3 जनाको मृत्यु भएको छ। 90 जनालाई आइसोलेसनमा राखेर उपचार गरिएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको इन्द्र जात्राको साइत सार्वजनिक गरेको छ। जात्राको लिङ्गो काट्न वन यात्रा जाने साइत भदौ 4 गते बिहान 11 बजेर 15 मिनटमा निस्केको छ।
रुख काट्ने साइत त्यसै दिन राति 9:25 रहेको छ। काटिएको लिङ्गो नगर प्रवेश गराउन साइत भदौ 10 गते बुधबार बिहान 10:55 निस्केको छ। भक्तपुरबाट ल्याइने लिङ्गो भोटाहिटीबाट प्रवेश गराउनुलाई नगर प्रवेश भनिन्छ। भदौ 14 गते बिहान 7:07 इन्द्रध्वजोत्थान गर्ने साइत निस्केको छ। भदौ 16 गते कुमारी यात्रा हुने भएको छ। यो इन्द्र जात्राको मुख्य दिन पनि हो। यस दिन उपत्यकामा सार्वजनिक बिदा समेत दिने प्रचलन रहेको छ। त्यस दिन कुमारीलाई तल्लो टोल यात्रा गराउने परम्परा छ। त्यसको भोलिपल्ट कुमारीलाई माथिल्लो टोल यात्रा गराइन्छ। भदौ 21 गते नानीचा यात्रा गराइने प्रचलन छ। इन्द्रध्वजोपातन अर्थात् इन्द्र जात्राको लिङ्गो ढाल्ने साइत भने भदौ 22 गते बिहान 4:06 निस्किएको छ। उपत्यकामा कोरोना भाइरसको संक्रमण बढ्दै गएकाले यस वर्ष इन्द्र जात्रा कुन रूपमा मनाउने भन्ने निर्णय भइसकेको छैन। काठमाडौँको टोखा नगरपालिका वडा नम्बर 10 स्थित गोङ्गबु गणेश स्थानमा सुटकेसमा फेला परेको शवको शनाखत भएको छ। सुटकेसमा भेटिएको शव दाङका कृष्ण बहादुर बोहराको भएको महानगरीय प्रहरी कार्यालय काठमाडौँले जानकारी दिएको छ। मृतक काठमाडौँको नयाँ बजार स्थित एक गार्मेन्टमा कार्यरत रहेको खुलासा भएको छ। टोखाको नवज्योति मार्गमा शरीर सुटकेसमा र टाउको र खुट्टा प्लास्टिकले बेरेको अवस्थामा उनको शव आइतबार बिहान फेला परेको थियो। हत्याको घटनाबारे महानगरीय परिसर काठमाडौँ अपराध अनुसन्धान महाशाखा र स्थानीय प्रहरीको टोलीले अनुसन्धान अगाडि बढाइरहेको छ। सत्तारूढ नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले आन्तरिक लोकतन्त्रको अभ्यास बन्द गरिएका कारण पार्टी गतिशील हुन नसकेको र अन्तरसङ्घर्षले निष्कर्ष निकाल्न नसकेको बताएका छन्। फेसबुकमा स्टेटस लेख्दै उनले पार्टीभित्र आन्तरिक लोकतन्त्र सुनिश्चित गर्नुपर्ने आवश्यकता उल्याएका हुन्। भित्र र बाहिर फरक कुरा गर्ने प्रवृत्ति भन्दा खुला र स्पष्ट छलफलबाट पार्टी विवादमा निष्कर्ष निकाल्न सकिने प्रवक्ताको भनाइ छ। अन्तरसङ्घर्षलाई स्वस्थ ढङ्गले सञ्चालन गर्न सके विचारको परिमार्जन, सङ्गठनको व्यवस्थापन, परिचालन एवं सुदृढीकरण र सामाजिक रूपान्तरणको उद्देश्यमा योगदान पुग्ने पनि श्रेष्ठले बताएका छन्। उनले अन्तरसङ्घर्षलाई निष्कर्षमा पुर्याउन वैचारिक, सैद्धान्तिक, राजनीतिक, प्रवृत्तिगत र मुद्दागत रूपमा सिधा, खुला र स्पष्ट छलफल गर्नुपर्ने पनि उल्लेख गरेका छन्। देश र जनतालाई केन्द्रबिन्दुमा राखी सिधा, खुला र स्पष्ट रूपमा छलफल गरेर पार्टी एकताको रक्षा गर्न पनि श्रेष्ठले आह्वान गरेका छन्। अब पालो एभी न्यूज एट स्पोर्ट्सको। विश्वकप छनौट र एशियन कप छनौटका लागि प्रशिक्षणमा सहभागी हुने राष्ट्रिय फुटबल टिमका खेलाडीहरूको कोरोना परीक्षण सुरु गरिएको छ। सोमबार बन्द प्रशिक्षणमा सहभागी हुने 34 खेलाडी मध्ये 11 जनाको कोरोना परीक्षणका लागि स्वाब सङ्कलन गरिएको हो। खेलाडीहरूसँगै पहिलो दिन फिजियो, प्रशिक्षक र एन्फा छात्रावासका 12 जना कर्मचारीको गरी 25 जनाको स्वाब सङ्कलन गरिएको हो। पहिलो दिन ललितपुरको पाटन अस्पतालमा फिजियो आविष्कार पुडासैनी र प्रशिक्षक किरण श्रेष्ठको पनि परीक्षण गरिएको छ। त्यस्तै विशाल राई, रञ्जित धिमाल, मिक्सन तामाङ, रवि पासवान, दर्शन गुरुङ, विमल राणा, दीप कार्की, दिलेन लोकथान, छिरिङ गुरुङ, देवेन्द्र तामाङ र पुजन उपरकोटीको कोरोना परीक्षण गरिएको छ। बाँकी खेलाडी र अफिसियलको पिसिआर मङ्गलबार गरिने बताइएको छ। सरकारले लकडाउनलाई खुकुलो बनाएसँगै विश्वकप छनौटका लागि एन्फाले राष्ट्रिय फुटबल टिमको प्रशिक्षण भदौ 1 गतेबाट सुरु गर्ने तयारी गरेको छ। फिफा विश्वकप 2022 छनौट अन्तर्गत नेपालले 3 होम खेल र दशरथ रङ्गशालामा खेल्दैछ। 3 खेलमध्ये नेपालले असोज 22 गते चाइनिज ताइपेईसँग र त्यसको 5 दिनपछि अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्दैछ। समूह बीमा रहेको नेपालले छनौट अन्तिम खेलमा कार्तिक 27 गते जोर्डनसँग खेल्ने तालिका रहेको छ। अब पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। आफ्ना बालबालिका बेच्ने देश भनेर नेपाल संसारभरि बदनाम छ। अबोध बालबालिकालाई धर्मपुत्र वा पुत्रीका रूपमा विदेशीलाई पाल्न दिने व्यापारमा निजी बालगृह मात्र होइन, सरकारी बाल संगठन समेत संलग्न भएको आरोप लाग्दै आएको छ।
11 बालबालिकाको उद्धार। साइकलमा सररा। चौरमा बालक भेटिएको भनी प्रहरीलाई खबरै नगरी एक महिलाले पत्रकार सम्मेलन गरिन्। खबर जंगलको आगो झै फैलियो, तर सब नाटक रहेछ। खबर फैलाउने र पत्याउने सब उल्लु भए। काठमाडौँको कपनको एउटा चौरमा बालक भेटिएको भनी व्यापक प्रचार भयो। त्यो बालकको उद्धार केयर बाल गृहले गरेको भनेर समाचार भाइरल पनि भयो। तर त्यो घटना नै नक्कली भएको पत्ता लागेपछि उक्त केयर बाल गृहबाट यही साउन 21 गते 11 बालबालिकाको उद्धार गरिएको छ। बालगृहका सञ्चालकको गतिविधि नै विवादित भएपछि बुढानीलकण्ठ नगरपालिकाको सहयोगमा बालबालिका खोज तलास केन्द्र र राष्ट्रिय बाल अधिकार परिषदको टोलीले उद्धार गरेको हो। अहिले ती बालबालिकालाई सरकारले स्थापना गरेको अस्थायी बाल संरक्षण केन्द्रमा राखिएको छ। कम्पनीका रूपमा दर्ता भएको उक्त संस्थाका सञ्चालक पुष्पा अधिकारीमाथि विदेशबाट आएकी चितवनकी एक महिलाले बच्चा जन्माएपछि चौरमा बालक लगेर छाडी भेट्टाएको भनी प्रचार गरिएको आरोप छ। लकडाउन खुकुलो छ, तर बाहिर उत्तिकै खतरा छ। घरमा पनि कति बस्नु। त्यही भएर पाल्पाका 2 भाइले साइकलमा सरर गुड्ने उपाय झिकेका छन्। पाल्पाको तानसेन नगरपालिका वडा नम्बर 2 नारायणस्थान घर भएका ऋषभ र सुप्रिम अहिले बिहान र बेलुकी साइकल चलाएर रमाइरहेका छन्। उनीहरू दुवै बिहान र बेलुका 1-1 घण्टा आफ्नो शरीरलाई फुर्तिलो बनाउन साइकल चलाउँछन्। लामो समय लकडाउन हुँदा शारीरिक श्रम नै कम भयो र बालबालिकामा अल्छी लाग्ने, निन्द्रा लाग्ने समस्या भयो। त्यसैले उनीहरूले अल्छीपन भगाउन साइकल रोजेका हुन्। तानसेनको बेथल बोर्डिङ स्कुलमा कक्षा 7 मा पढ्ने ऋषभ बिहानै 6 बजे उठ्नुहुन्छ अनि हातमुख धोएर 1 गिलास मनतातो पानी पिएर साइकल चलाउँदै तानसेन बजारको परिक्रमा गर्नुहुन्छ। फाइदा के छ भने हाम्रो ज्यानलाई धेरै फुर्तिलो बनाउने गर्छ। यसले गर्दा हामी फ्रेस, एक्टिभ, त्यसैका साथ फिट पनि भइन्छ। हामी डेली जस्तै साइक्लिङ जान्छौँ। बिहानमा पानी पर्यो भने कहिले कहिले डिस्टर्ब हुन्छ अनि त्यही हो, हेल्थलाई नै राम्रो हुन्छ साइक्लिङले। ऋषभ र सुप्रिम कोरोनाबाट कसरी जोगिन सकिन्छ भन्नेमा समेत धेरै नै सचेत हुनुहुन्छ। मास्क र सेनिटाइजर लगाएर भिडभाड नहुने ठाउँमा साइकल चलाउनुहुन्छ। ऋषभ र सुप्रिमले जस्तै हामीले पनि घरमै ज्ञानी भएर बस्ने, नियमित व्यायाम गर्ने र नयाँ कुरा सिक्नेमा अभ्यस्त हुने हो भने हाम्रो लकडाउनको घरको बसाइ निकै सहज अनि उपलब्धिपूर्ण हुने थियो। साइक्लिङ जाने, धेरै मोबाइलहरुमा गेम नखेल्ने, त्यो मोबाइलहरुमा नि गुगलहरुबाट एक्सरसाइज कसरी गर्ने, कसरी आफ्नो बडीलाई हेल्दी एन्ड फिट गराउने, साइक्लिङ हिँड्ने, त्यस्तो गर्यो भने त्यही सजेसन दिन चाहन्छु। कोरोना का कारण हार्छ भन्दा हाम्रो इम्युनिटी पावरका कारणले नै हार्छ र यो इम्युनिटी पावर हाम्रो बढ्दै गयो भने कोरोनालाई हामीले सजिलै जित्न सकिन्छ। र एक्सरसाइज गरौँ, बाहिर त्यस्तो ननिस्क्यौँ, घरमा बसेर मोबाइल र ल्यापटप मात्रै नचलाऊ, अध्ययन गरौँ, एक्सरसाइज गरौँ, फुर्तिलो बनाऊ भन्ने सल्लाह दिन चाहन्छु। धन्यवाद। कोभिड-19 समुदाय स्तरमा फैलिँदैछ। सजग र सुरक्षित रहनुहोस्। आजलाई यति नै। बाई बाई। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसममा बदली भई केही स्थानमा वर्षा भयो। आज राति देशका अधिकांश भूभागमा सामान्यदेखि पूर्ण बदली रही केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने प्रदेश 1, बागमती, गण्डकी,
कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार।